सधैँ चाहिँ आज पनि मनुस्मृतिमा के छ नामक श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आजको 10औं श्रृङ्खलामा मनुस्मृतिको 10औं अध्यायमा आधारित विषयवस्तुका बारेमा संक्षिप्त रूपमा चर्चा गर्ने प्रयास गर्नेछु र मनुस्मृतिका 12वटा अध्यायहरूमध्ये हिजोसम्मको श्रृङ्खलामा हामीले 9औं अध्यायको सन्दर्भमा चर्चा गऱ्यौँ। आज यो 10औं अध्यायका सन्दर्भमा 10औं अध्याय विशेष गरेर यो ब्राह्मण आदिले पालना गर्नुपर्ने वर्ण धर्म, ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र यी चार जातिहरूले पालना गर्नुपर्ने वर्ण धर्मसँग सम्बन्धित छ यो अध्याय र यसमा 131वटा मूल श्लोकहरू रहेका छन् भने 2वटा छेपक श्लोक गरी जम्मा जम्मी यसमा 133वटा श्लोकहरू रहेका छन् यो 10औं अध्यायमा। यो 10औं अध्यायमा वर्ण धर्मसँग सम्बन्धित र त्यसबाट उत्पन्न हुने सन्तानहरू को सन्दर्भमा चर्चा गरिएको छ। ठिमा सन्तान कसरी उत्पन्न हुन्छन्, यसलाई ठिमा भनेको वर्णसङ्कर हाइब्रिड भनिन्छ अहिले जुन यो चलेको छ। चिनिया आदि व्यक्तिहरू कसरी शूद्र भएका हुन्, चिनिया नागरिक भनिन्छ हामीले, कसरी शूद्र भएका हुन् यो चिनको उल्लेख पनि यहाँनिर गरिएको छ यो 10औं अध्यायमा। कस्ता व्यक्तिलाई नीच जातिका हुन् भनिन्छ। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र आदिका यी चाहिँ वर्णका मुख्य कर्महरू के हुन्। आफ्नो कर्मद्वारा जीविका नचली कसको कर्म अपनाउने, जस्तो ब्राह्मणको कर्म यज्ञ आदि गर्ने, यज्ञ आदि गर्ने, अध्ययन गर्ने, अध्यापन गराउने, दान लिने, दान दिने यी कर्महरू छन्। त्यस्तै यदि त्यो कर्मद्वारा जीविका चलेन भने अरू कुन कर्म गर्ने ब्राह्मणले, क्षेत्रीले, वैश्यले, शूद्रले यी चाहिँ यसमा निर्धारण गरिएका छन्। कुन चिज ब्राह्मण आदि क्षेत्रीहरूले बेच्न हुँदैन निषिद्ध गरिएको छ। ब्राह्मण, क्षेत्री र क्षेत्रीले विशेष गरेर बेच्न नहुने। बेच्ने भनेको वैश्यले व्यापार गर्ने पेसा नै, वैश्यको चाहिँ व्यापार नै पेसा हो। तर ब्राह्मण र क्षेत्रीले चाहिँ कस्ता चिजहरू बेच्न हुँदैन। धर्मयुक्त धन आर्जन गर्ने 7वटा स्रोतहरू के हुन्। अब हामीले चाहिँ भ्रष्टाचारबाट अनैतिक तरिकाले आर्जन गरिएको धन हुन्छ त्यो भिन्न भयो र हामीले धर्मयुक्त चाहिँ जुन धन आर्जन गरिन्छ त्यसका 7वटा बाटाहरू वा स्रोतहरू के छन्। अनि जीवन निर्वाह गर्ने 10वटा कारणहरू के हुन् इत्यादि मुख्य विषयवस्तुको बारेमा यो चाहिँ 10औं अध्यायमा चर्चा गरिएको छ। यो 10औं अध्यायको चाहिँ मुख्य चाहिँ यिनै विषयहरू हुन् यो संक्षेप रूपमा हेर्दाखेरि। अब यो 10औं अध्याय चाहिँ को सन्दर्भमा आएका केही कुराहरूको उल्लेख गर्ने सन्दर्भमा केही श्लोकको मुख्य चर्चा मात्रै म यहाँ गर्नेछु। अब यो ब्रात्य भनेको छ। ब्रात्य भनेको चाहिँ कस्तोलाई चाहिँ ब्रात्य मानिएको छ भनेदेखि यो चाहिँ निश्चित अवधिमा 16 वर्ष भन्दा ब्राह्मणको 16 वर्षसम्म पनि 16 वर्षभन्दा पछि यदि त्यो चाहिँ व्रतबन्ध संस्कार 16 वर्षसम्म नि हुन सकेन भने त्यसपछिको अवधिमा त्यो ब्रात्य कहलिन्छ। त्यसै क्षेत्री, वैश्य आदिको पनि त्यो बताइएको छ। यो दुई चाहिँ समान वर्णवाला चाहिँ स्त्रीमा उत्पादित जो चाहिँ व्रतबन्ध संस्कार आदि गरिएन र उनीहरूले चाहिँ गायत्री मन्त्रहरू पनि जप्न छोडे भनेदेखि ती ब्रात्य चाहिँ कहलिन्छन्। त्यो ब्रात्य धर्मको सन्दर्भमा तिनीहरूलाई चाहिँ त्यसबाट चाहिँ उत्पन्न भएका चाहिँ व्यक्तिलाई भुर्जकण्टक भनिएको छ। त्यसबाट जसरी जो उत्पन्न हुन्छन्, जो चाहिँ व्रतबन्ध संस्कार भएको पनि छैन र भएर पनि जसले गायत्री मन्त्र आदि जप्न छोडे त्यस्ता व्यक्तिहरू चाहिँ आवन्त्य, बाटदान, पुष्पद, शैख आदि चाहिँ मानिएको छ यो 21औं श्लोकमा। त्यस्तै झल्लो, मल्लश्च राजन्याद ब्रात्यान्निच्छिभिरेव च नटश्च कर्णश्चैव खसो द्रविडैव च। अब यी चाहिँ क्षेत्रीयमा उत्पन्न भएका, क्षेत्रीय चाहिँ जुन हुन्, क्षेत्रीयद्वारा क्षेत्रीयमा उत्पन्न भएका यी ब्रात्य चाहिँ हुन् जो आफ्नो वर्ण धर्मद्वारा खस्दै गए। तिनीहरू चाहिँ झल्ल, मल्ल, निच्छिवी, नट, कर्ण, खस, हाम्रो खस राज्य भनिन्छ, खस आर्य भनिन्छ नेपालमा पनि यो धेरै चलेको छ। यो पनि क्षेत्रीयकै सन्दर्भमाबाट चाहिँ ब्राह्मणत्व जातिबाट खस्दै गएर चाहिँ खस भएको भन्ने छ। अनि द्रविड जातिहरू छन्, यी सबै द्रविडहरू चाहिँ तिनीहरूलाई चाहिँ द्रविड चाहिँ
मानिन्छ, जो चाहिँ क्षेत्रीय भएर व्रात्य चाहिँ धर्मद्वारा संस्कार नभएका दम्पतिद्वारा जन्मिएका चाहिँ सन्तान चाहिँ यो क्षेत्रीय मानिन्छन्। त्यस्ता क्षेत्रीयबाट जन्मिएका सन्ततिहरू चाहिँ झल्ल मल्ल लिच्छवी नट कर्ण खस द्रविड आदि गरिएका संज्ञा हुन्छन् र यो देशभेदले यी चाहिँ भिन्न मानिएका हुन्। व्यभिचारेण वर्णानाम अवेद्याद वेदनेन च स्वकर्मणाम च त्यागेन जायन्ते वर्णसङ्ख्या। वर्ण आदि वर्णहरूको परस्पर चाहिँ स्त्री र पुरुषको संसर्ग व्यभिचारद्वारा भनेको चाहिँ परपुरुषसँग वा परस्त्रीसँग संसर्ग भएर जन्मिएका सन्तान अनि एउटै गोत्रमा विवाह भएर जन्मिएका सन्तान एउटै गोत्रमा विवाह गर्दा के हुन्छ भन्ने छ। त्यो चाहिँ अहिले त तत्काल केही भएन, तर त्यो 7 पुस्तासम्म त्यो जिनले काम गरिरहेको हुन्छ। हामी 7 पुस्तासम्म हाम्रो पूर्वजहरूको धर्म कर्मले हामीले चाहिँ यो चाहिँ तत्काल केही असर नदेखिए पनि यो 7 पुस्तासम्म आफ्ना पुस्ता छोरा नाति पनाति खनातिहरूमा त्यो चाहिँ नराम्रो लक्षण चाहिँ देखिँदै जान्छ। एउटै गोत्रमा विवाह गर्नाले अनि परस्त्री वा परपुरुषसँग संसर्ग भएर व्यभिचारद्वारा चाहिँ यौन दुराचरणबाट जन्मिएका सन्तान र जो चाहिँ व्रतबन्ध आदि संस्कारद्वारा चाहिँ नभएका छन् तीद्वारा उत्पन्न भएका चाहिँ सन्ततिहरू वर्णसङ्कर अर्थात् ठिमा मानिन्छन्, हाइब्रिड मानिन्छन्। हाइब्रिड भनेको जुन अहिले जात छ, हाइब्रिडको चाहिँ कुनै पनि बिउ हुँदैन, त्यो उत्पादन गर्यो सकियो। त्यस्तै अब एउटा चाहिँ हाइब्रिडको त राम्रै चाहिँ उत्पादन होला, वर्णसङ्कर भएर चाहिँ जुन जातिहरू छन् ठिमा सन्ततिहरू छन् त्यो अत्यन्त तेजिरानी हुन्छन्, दिमागीदा हुन्छन् र बलशाली पनि होलान्, तर तिनीहरूका सन्ततिहरू शाखा प्रशाखाहरू अत्यन्त खिँदै गएर त्यो स्थिति चाहिँ खिँदै जान्छ। त्यसमाले आफ्नै वर्ण आफ्नै कुलमा आफ्नै चाहिँ जातमा विवाह गर्नु भनेको चाहिँ कारण चाहिँ त्यो हो। अब यी कुन चाहिँ देशका चाहिँ क्षेत्रीय चाहिँहरूलाई अब यो चाहिँ शूद्र मानिएको छ त? पौण्ड्रका चौड्र द्रविडा कम्बोजा यवना सका पारदा पल्लवाश्चीना किरातः दरदा खसा। अब यी चाहिँ यिनीहरूलाई पौण्ड्रका भनेको पौण्ड्रक कुनै देश विशेष तत्कालीन, चौड्र छ, द्रविड छ। द्रविड त अहिले त नेपालमा द्रविड भाषाको पनि परिवारको एउटा बोलिन्छ। 4वटा भाषा परिवार मध्ये चाहिँ भारोपेली, आग्नेय, अब यो चाहिँ भोटबर्मेली, त्यसपछि द्रविड आदि गरिएका मध्येमा द्रविड पनि एउटा भाषा परिवारभित्र पर्छ। त्यो हाम्रो नेपालमा पनि द्रविड जातिहरू छन्। र द्रविड काम्बोज यवन भनेको मुसलमान मानिएको छ, सक मुसलमानलाई अहिले यवन मानिन्छ, सक पारद अनि पल्लव चीन देशका नागरिकहरू पनि यो चाहिँ क्षेत्रीय जातिबाट खस्दै गएर उनीहरू चाहिँ यो शूद्र मानिएका रहेछन्। अनि किरात भनेको किरात जुन चाहिँ राई लिम्बू किरातको सन्दर्भमा पनि यो आएको छ। नेपालमा नि किरातहरू छन्। यो पनि चाहिँ दरद र सक यी भूतपूर्व चाहिँ क्षेत्रीय मानिन्छन्। यिनीहरू चाहिँ कसरी भए त भन्दा क्रियालोपहरू आफ्नो आफ्नो धर्म कर्मलाई लोप गर्दै गएको कारणले गर्दा यिनीहरू चाहिँ शूद्रत्व जातिमा चाहिँ परिणत भएका हुन् भन्ने यो 44औं श्लोकमा यो आएको छ। यसको सन्दर्भमा चाहिँ अब तल्लो जातिका हुन् भनेर कसरी चाहिँ तिनीहरूलाई पहिचान गर्ने त? पहिचान गर्ने पनि यो सामान्यतया व्यवहारद्वारा, बानी व्यवहारद्वारा जानिन्छ। अनार्यता, निष्ठुरता, क्रूरता, निष्क्रियात्मता पुरुषम व्यञ्जयन्तिह लोके कलुष योनिजम। लोके कलुष योनिजम भनेको तल्लो निज कुलमा उत्पन्न भएको सन्तति भनेर व्यक्ति हो भनेर बुझ्नको लागि हामीले ती बानी व्यवहारद्वारा पनि हामीले त्यो चाहिँ के गर्छौँ, थाहा पाउँछौँ। अनार्यता भनेको चाहिँ कसैलाई सम्मान नगर्ने, आर्य भनेको बुझित, अनार्यता भनेको चाहिँ अपूजनीयता, अब चाहिँ हीनता वा असम्मानित। अनि निष्ठुरता भनेको कठोर बोल्ने, क्रूरता भनेको क्रूर स्वभावका, अनि क्रियाहीनता भनेको चाहिँ क्रियाहीन भनेको सन्ध्या कर्म, यज्ञागादि कर्म, पठन पाठन, अध्ययन अध्यापन यस्ता आफ्ना चाहिँ जुन आफ्नो निश्चित चाहिँ वर्गलाई, वर्णलाई, धर्मलाई मानेर गरिने कर्महरू हुन्, क्रिया हुन्। ती क्रिया लोप भएका, क्रियाहीन भएका व्यक्तिहरू। अनि
पुरुषम व्यञ्जयन्तिह लोके कलुष यो निजाम भनेको चाहिँ लोके भनेको यो संसारमा कलुष यो निजाम भनेको चाहिँ दुष्ट कुलमा अर्थात् तल्लो कुलमा नीच कुलमा उत्पन्न भएका हुन् भन्ने कुरा यो चाहिँ के भन्छन् यो चाहिँ अब व्यक्तिहरूले विद्वान व्यक्तिहरूले चाहिँ यो उल्लेख गरेका छन्, बताएका छन्, चर्चा गरेका छन् भन्ने अर्थमा यिनीहरूलाई चाहिँ यसरी पनि नीच कुलमा उत्पन्न भएको भनेर बुझ्न सकिन्छ भन्ने यसको आशय चाहिँ हो। अब बीजमेके प्रशंसन्ति क्षेत्रमन्ये मनीषिण बीज क्षेत्रे तथै बान्ने तत्रेयम तु व्यवस्थिति। अब कसैले चाहिँ बीजलाई अर्थात् चाहिँ पुरुषलाई वा कसैले चाहिँ क्षेत्रलाई वा महिलालाई, कसैले चाहिँ महिला र पुरुष दुवैलाई प्रशंसा गर्छन्। अब यो चाहिँ शास्त्रको चाहिँ व्यवस्था छ, यस्तो छ। धेरै धेरै मतमतान्तरहरू छन् यहाँनिर। अब ब्राह्मणको चाहिँ कर्महरू चाहिँ के हो त? अध्यापनम, अध्ययनम, यजनम, यादनम तथा दानम प्रतिग्रह शैव षट्कर्माण्य अग्रजन्मन। अग्रजन्मन भनेको पहिलो जन्मेको, पहिला उत्पत्ति भएको अर्थात् चाहिँ बौद्धिक चाहिँ श्रेणी, बौद्धिक कोटिबाट उत्पन्न भएको, बौद्धिक कर्म गर्ने, बौद्धिक क्रियाकलापमा संलग्न रहने व्यक्ति सबै ब्राह्मण हुन्। र जसले चाहिँ अध्ययन अध्यापन गर्ने, साङ्गोपाङ्ग चाहिँ अध्ययन अध्यापन गर्ने, यज्ञ गर्ने, यज्ञ गराउने, अनि दानम प्रतिग्रह भनेको दान लिने अनि दान दिने, यी सबै चाहिँ कर्म छवटा कर्महरू के हुन्? षट्कर्माण्य अग्रजन्मन भनेको ब्राह्मणका कर्महरू हुन्। अनि यी कर्महरू छोड्दै छोड्दै चाहिँ गइरहेका छौँ हामीहरूले। षण्णाम तो कर्मणामस्य त्रीणि कर्माणि जीविका याजनाध्यापने चैव विशुद्धा च प्रतिग्रह। यी चाहिँ सातवटा कर्म गर्नु दिज मात्र को लागि चाहिँ के हो? अधिकार प्राप्त हो भन्ने छ। त्रयो धर्म निवर्तन्ते ब्राह्मण क्षत्रियम प्रति अध्यापनम यादनम च तृतीयश्च प्रतिग्रह। यो चाहिँ अब क्षत्रियको ब्राह्मण भन्दा क्षत्रियका तीन कर्महरू वेदको अध्ययन गर्ने, यज्ञ गर्ने, यज्ञ गराउने, यी तीनवटा कर्महरू चाहिँ मानिएका छन्। यो चाहिँ क्षेत्रीका तीन कर्म चाहिँ यी चाहिँ निवृत्त मानिएका छन् अर्थात् वर्जित मानिएका छन्। वेदको अध्ययन गर्ने, यज्ञ गराउने र क्षेत्रीका लागि तीन कर्म, यी तीनलाई छोडेर यी चाहिँ वेदको अध्ययन गर्नु, यज्ञ गराउनु चाहिँ यी कर्महरूलाई विशेष गरेर चाहिँ ब्राह्मणका कर्महरू जुन चाहिँ मुख्य कर्महरू हुन्, मुख्य छवटा कर्महरू मध्येमा चाहिँ यो चाहिँ वेदको अध्ययन गर्न पनि सक्यो, अध्यापन गराउन पाएन। वेदको अध्यापन गराउने चाहिँ ब्राह्मणले हो, अनि यज्ञ गराउने ब्राह्मणले हो, अनि त्यसपछि चाहिँ दान लिनु चाहिँ ब्राह्मणको कर्म हो। यी तीनवटा कर्मदेखि अतिरिक्त वेदको अध्ययन गर्ने, अनि यज्ञ गर्ने, अनि दान दिने, यी तीनवटा कर्महरू चाहिँ क्षेत्रीले चाहिँ गर्न सक्छन् भन्ने चाहिँ यो मानिएको छ। यो ब्राह्मणकै कर्मबाट क्षेत्रीले के गर्न सक्छन् भन्ने। क्षेत्रीका कर्म त अब युद्ध आदि गर्ने, प्रजा पालन गर्ने, यी कुराहरू भिन्न छँदैछन्। अब अजीवंस्तो यथोक्तेन ब्राह्मण स्वेन कर्मणा जीवित क्षेत्रीय दर्वेण सह्यस्य प्रत्यनन्तरः। यदि ब्राह्मणले चाहिँ आफ्नो कर्म अनुसार चाहिँ जीविका चलाउन सकेन भने क्षत्रियले जे कर्म गर्थे ती कर्म गरेर पनि चाहिँ ब्राह्मणले चाहिँ आफ्नो जीविका निर्वाह गर्न सक्छन् भन्ने छ। यो चाहिँ आएको चाहिँ यो क्षेत्रीयको कर्मको सन्दर्भमा। अब यदि क्षेत्रीयको कर्म पनि गर्न सकेन ब्राह्मणले भनेदेखि उभाभ्याम अप्यजीवस्तु कथम स्यादिति चेत भवेत् कृषि गो रक्ष्यमास्थाय जीवित वैश्यस्य जीविकाम। यदि ब्राह्मणले चाहिँ ब्राह्मणको आफ्नो धर्म पनि सकेन, क्षेत्रीको धर्म पनि पालना गर्न सकेन भनेदेखि कस्तो अवस्थामा जीवन निर्वाह गरेर जीविका चलाउने त भन्ने सन्दर्भमा अब यहाँनिर चाहिँ अब उभाभ्याम अप्यजीवस्तु भनेको दुवै कर्मद्वारा, ब्राह्मण क्षेत्रीय कर्मद्वारा जीविका नचलेको खण्डमा कृषि भनेको चाहिँ वैश्य कर्म हो, खेतीपाती गर्ने, गोरक्षा भनेको गाई पाल्ने, यो गरेर पनि चाहिँ ब्राह्मणले चाहिँ जीविका चलाउनुपर्छ भन्ने यसको चाहिँ आशय हो। यो 82औं श्लोकमा यो उल्लेख भएको छ। अब सर्वान रसान अपोहेत कृतान्नम च तिलैसह अस्मनो लवणम चैव पशवो ये च मानुषा। अब सबै प्रकारका रसहरू, पकवानहरू, तिलहरू, अनि अब चाहिँ पत्थरहरू, अब नुन, अब पशु, अब दास दासी, यी चाहिँ विशेष परिस्थितिमा पनि
ब्राह्मणले र विशेष गरेर क्षेत्रीहरूले यसलाई चाहिँ बिक्री गर्नु हुँदैन भन्ने चाहिँ यो 86औं श्लोकमा आयो। यस्तै 88औं श्लोकमा आएको छ अपम शस्त्रम विषम मांसम सुमम गन्धांश सर्वस क्षीरम छौद्रम दधि घृतम तैलम मधु गुडम कुसान। यी चाहिँ नबेच्नु। अब जल भनेको पानी नबेच्नु। पानी बेच्ने चाहिँ अब ब्राह्मण पनि छन् अहिले व्यापार गर्ने, पानीको व्यापार गर्ने। अनि शस्त्रम भनेको चाहिँ हात हतियार पनि चाहिँ अब यो अहिले हार्डवेयर चाहिँ चलाएर हार्डवेयरको पसल गरेर जीविका चलाउने पनि ब्राह्मणहरू छन्, क्षेत्रीयहरू पनि छन्। यो पनि नगर्नु भन्ने चाहिँ शास्त्रको निर्देश छ। पानी नबेच्ने। अब फलामका चाहिँ अब यो हुन त शस्त्र भने हो, हात हतियार भने हो, तैपनि फलामका चाहिँ चिजहरू चाहिँ नबेच्ने। अनि विष नबेच्ने। कसै विषादी चाहिँ अहिले धेरै जसो भेटनेरीहरूमा पनि ब्राह्मणहरूले कर्म गरिरहेका छन्। त्यो विषादी चाहिँ नबेच्ने ब्राह्मण र क्षेत्रीले। अनि मांसम भनेको मासु पनि नबेच्ने। मासु बेच्ने पनि कतिपय कसाईको काम गर्ने ब्राह्मण क्षेत्रीहरू पनि देखिन्छन् कतिपय। यो निश्चय नै राम्रो चाहिँ होइन, शास्त्रद्वारा चाहिँ यो निषेध गरिएको छ। अब सोमम भनेको चाहिँ यो सामान्यतया चाहिँ यो बदिरा भनेर बुझ्दा हुन्छ। सोमलता थियो पहिला, अहिले चाहिँ यो चाहिँ सामान्यतया यसलाई चाहिँ मदिरा बिक्री भनेर चाहिँ बुझ्नुपर्छ। अनि गन्धांश भनेको चाहिँ कस्मेटिक सामानहरू चाहिँ बिक्री वितरण गर्ने। अहिले अब त्यसरी बुझौँ। यो चाहिँ सुगन्धित चाहिँ चिजहरू यो चाहिँ बेच्ने। अनि क्षीरम भनेको चाहिँ दुध बेच्ने हैन। त्यसपछि अब छौद्रम, अब दधि घृतम तैलम मधु गुडम कुसान भनेको कुशहरू। अब यी चाहिँ यिनीहरूलाई चाहिँ अब के अरे दुधलाई अनि महलाई दहीलाई घिउलाई तेललाई अब यी सबै ब्राह्मणले अहिले बेचिरहेका छन्। यो बेच्नु हुँदैन। अनि अब यी चाहिँ अब सक्खरहरूलाई अनि कुश पनि बेच्नु हुँदैन। यसले कुश त सामान्यतया चाहिँ कतिपय बिक्री वितरण पनि गर्छन् कुशे औँसीहरूमा, र कतिपय चाहिँ यो पूजा सामग्री पसलहरूमा पनि कुशहरू लगायतका सामग्रीहरू बेच्न राखिएका हुन्छन्। यो सामान्यतया ब्राह्मण र क्षेत्रीहरूले यी कर्महरू नगर्नु भन्ने 88औं श्लोकको यो निर्देश हो। त्यस्तै तरिकाले सद्य पद्धति मांसेन लाक्ष्या लवणेन च त्रेहेण शूद्रो भवति ब्राह्मण क्षीर विक्रयात्। अब आपत्तिकालमा परेको अवस्थामा पनि, अत्यन्त जीवनै कष्टकार अवस्थामा परे तापनि मासु अनि यो लाहा जुन लाहाहरू हुन्छ, अनि यो चाहिँ लवण भनेको चाहिँ नुन, यो चाहिँ बेच्नाले तत्काल चाहिँ के हुन्छ, पतित यो चाहिँ पतित हुन्छ। अनि त्रेहेण शूद्रो भवति ब्राह्मण क्षीर विक्रयात् भनेको माथिका मासु लाहा र नमक बेच्नाले चाहिँ तत्काल पतित हुन्छ भने शूद्रो भवति ब्राह्मण क्षीर विक्रयात् भनेको क्षीर भनेको चाहिँ जुन यो दूध बेच्ने ब्राह्मण चाहिँ शूद्रो भवति भनेको चाहिँ शूद्र हुन्छ भन्ने छ। अहिले धेरै जसो ब्राह्मणकै घर परिवारबाट कृषि गौरक्षा अनि त्यसपछि चाहिँ दूध बेच्ने यो कारोबारहरू भइरहेको छ। यो यथासम्भव चाहिँ ब्राह्मण र क्षेत्रीहरूले चाहिँ नगर्नु भन्ने सन्दर्भमा यहाँ हो। र यसमा पनि अझ विशेष गरेर ब्राह्मणले यो चाहिँ दुध चाहिँ नबेच्नु। शूद्र भवति ब्राह्मण क्षीर विक्रयात् भनेको चाहिँ दुध बेच्ने ब्राह्मण चाहिँ के हुन्छ, शूद्र हुन्छ भन्ने चाहिँ यो उल्लेख गरिएको छ। यो 92औं श्लोकमा आयो। अब यो सामान्यतया चाहिँ के छ भने कस्तो कर्म गर्दा नि नगरे सरह हुन्छ। यहाँ कतिपय कर्महरू यस्ता हुन्छन् बाध्यतावश बलात्कारपूर्वक गरिएका कर्महरू चाहिँ नगरे सरह हुन्छ भन्ने पनि यो गइसकेको थियो। हिजोकै सन्दर्भमा चाहिँ यो आएको थियो। सुमांस मिच्छनानर्तो ऋतुम धर्म विचक्षण प्राणानाम परिरक्षणार्थम वामदेवो न लिप्तवान। अब धर्म र अधर्मको गुण दोष जान्ने व्यक्ति जो छन्, वामदेव जस्ता व्यक्तिले चाहिँ भोकाएर पीडित भएर यो चाहिँ प्राण रक्षाको लागि कुकुरको मासु चाहिँ खान इच्छा गरे तैपनि उनी दूषित भएनन्। किनकि ऊ यो चाहिँ खानुहुन्छ वा हुँदैन भन्ने उनलाई थाहा थियो। तैपनि जीवन रक्षाको लागि उनले के गरे भने कुत्ताको यो चाहिँ अर्थात् कुकुरको मासु
चाहिँ खाने चाहिँ दुष्प्रयास गर्न खोजे, इच्छा मात्रै राखे, त्यो इच्छा मात्रै भावदोष हुँदा पनि उनी चाहिँ दूषित भएनन्, किनकि उनको ज्ञान चाहिँ नै रीति ज्ञान नमुक्ति, ज्ञानद्वारा उनी मुक्त भइसकेका थिए, ज्ञान उनलाई प्राप्त भइसकेको थियो। अब शरीर चाहिँ को रक्षाको लागि उनले चाहिँ त्यो कुकुरको मासु खाने इच्छा गर्दा पनि उनी वामदेव नलिप्तवान उनी चाहिँ के भए, दूषित भएनन्। त्यस्तै भरद्वाज क्षुधार्तस्तु सपुत्रो बिजनी पनि वर्हिगा प्रतिजाग्रस्तो वृद्धो तक्षणो महातपा। अब भरद्वाज मुनि पनि यस्तै तरिकाले चाहिँ भएनन्। अनि त्यसपछि चाहिँ विश्वामित्र पनि चाहिँ यो कुकुरको चाहिँ मासु खाने चाहिँ इच्छाद्वारा उनी चाहिँ दूषित भएनन्, किनकि उनी चाहिँ विश्वामित्र पनि के थिए भने धर्म अधर्म सम्पूर्ण गुण दोषलाई उनले जान्दथे, जान्ने भएको कारणले गर्दा ज्ञानले गर्दा उनलाई चाहिँ दूषित बनाएन भन्ने सन्दर्भ छ। अब यो चाहिँ 7वटा चाहिँ धन चाहिँ आर्जन गर्ने चाहिँ धर्मयुक्त वा चाहिँ यो सदाचार पूर्वक चाहिँ धर्म आर्जन गर्ने अर्थात् यो चाहिँ यिनी यस्तो प्रकारले धर्म यो धन कमाउँदा दोषी नहुने, भ्रष्टाचार चाहिँ 2 नम्बरको धन नहुने सन्दर्भ चाहिँ के छ त भन्ने सन्दर्भमा 115औं श्लोकमा यो बताइएको छ। सप्तवित्ता गमा धर्म्या, सप्तवित्ता गमा धर्म्या, 7वटा चाहिँ वित्त भनेको चाहिँ धन आर्जन गर्ने, आगमा भनेको आगम चाहिँ यो प्राप्त हुने, किनभने धर्म्या भनेको धर्मपूर्वक आर्जन गर्ने 7वटा चाहिँ मार्गहरू छन्, यो चाहिँ स्रोतहरू छन्, साधनहरू छन्। ती के हुन् त भन्दा दाय भनेको चाहिँ पैतृक सम्पत्तिबाट प्राप्त भएको धन पनि त्यो के मानिन्छ, धर्मयुक्त मानिन्छ। पैतृक सम्पत्तिबाट जो धन आर्जन भयो, हुन त त्यहाँ पैतृक सम्पत्ति पनि भ्रष्टाचारद्वारा चाहिँ अब कमाइएको छ भने त्यसको पनि छोरा नातिहरूलाई केही थाहा छ भने त्यो चाहिँ दूषित हो भनेर बुझ्दा हुन्छ। यदि दूषित छैन भने त्यसरी प्राप्त भएको पैतृक सम्पत्ति पनि धर्मयुक्त मानिन्छ। अब लाभ भनेको चाहिँ अब कसैले प्राप्त दियो, अब सहयोग स्वरूप चाहिँ दियो, मित्रहरूले दिए, अब आफ्ना चाहिँ चेला चपेटाहरूले दिए, यजमानहरूले दिए, त्यो धन पनि के हुन्छ भने त्यो धर्मयुक्त मानिन्छ। अब त्यस्तै तरिकाले चाहिँ कुनै पनि किनिएको चिज हुन्छ, अब दिएर केही वस्तु दिएर प्राप्त भएको हुन्छ, त्यो चाहिँ तरिकाले प्राप्त भएको चाहिँ किनबेच गरेर प्राप्त भएको चाहिँ धन पनि धर्मयुक्त मानिन्छ। अब जय भनेको चाहिँ कुनै विजय वा हासिल प्राप्त गरेर प्राप्त गरेको पुरस्कार स्वरूप नगद प्राप्त गरेको धन पनि त्यो धर्मयुक्त नै मानिन्छ। अनि प्रयोग भनेको चाहिँ अब त्यसलाई लगानी गराइयो, कुनै पनि धनलाई लगानी गरेर प्राप्त गरेको जुन चाहिँ ब्याज छ त्यो ब्याज पनि के हुन्छ, धर्मयुक्त नै मानिन्छ। अब कुसित यो चाहिँ राम्रो त मानिँदैन सारै ब्राह्मणको लागि, तैपनि यो चाहिँ अधर्मयुक्त मानिनु धर्मयुक्त नै मानिन्छ। अनि कर्मयोग भनेको चाहिँ कर्मयोग अर्थात् खेती व्यापार आदिद्वारा प्राप्त भएको जुन चाहिँ धन छ त्यो त्यसरी प्राप्त गरेको धन पनि धर्मयुक्त मानिन्छ। अनि सत्प्रतिग्रह भनेको चाहिँ शास्त्रमा जुन चाहिँ दान लिनु हुन्छ उपयुक्त छ भनेर निर्देश गरेको छ र आफू पनि त्यो लिन योग्य पात्र हुँ भन्ने आफूलाई लाग्छ। कतिपय ब्राह्मणहरू यस्ता हुन्छन् सबै नै आफूले ल्याउँ, सबै आफूले नै सौरौँ भन्ने कतिपय पुरोहितहरूमा त्यस्तो चाहिँ लोभी प्रवृत्ति देखिन्छ। निश्चय नै त्यसरी लोभी प्रवृत्ति देखिनु राम्रो चाहिँ होइन। आफूले कुनै कर्म नगर्ने, आफूले चाहिँ आर्जन गरेको धन चाहिँ दान दिनुपर्छ भन्ने चाहिँ नसोच्ने, तर सबै चाहिँ यजमानहरूद्वारा मात्रै धन आर्जन गर्न चाहने ब्राह्मणहरू वास्तविक रूपमा ती पुरोहितहरू चाहिँ को सबै धन चाहिँ धर्मयुक्त मानिँदैन। सत्प्रतिग्रह भनेको चाहिँ शास्त्रले चाहिँ जुन दान लिनु उपयुक्त छ भनेर निर्देश गरेको छ त्यस्तो चाहिँ दान लिने व्यक्ति लिएर प्राप्त भएको जुन धन छ त्यो पनि चाहिँ के हुन्छ, धर्मयुक्त नै मानिन्छ। यसरी 7 प्रकारको धन चाहिँ धर्मयुक्त मानिने भयो। पैतृक सम्पत्तिबाट आर्जन गरिएको धन, कसै चाहिँ सहयोगीहरूले दिएको, दाताहरूले चाहिँ अब यजमानहरूले वा कुनै मित्रहरूले सहयोग स्वरूप दिएको धन, अर्थात् केही वस्तु दिएर प्राप्त गरेको चाहिँ बिक्री चाहिँ गरेर प्राप्त गरेको धन छ।
वा कुनै चाहिँ काम गरेर राम्रो काम गरेर युद्धमा केही जितियो वा कुनै चाहिँ पुरस्कार प्राप्त गरियो, कहीँ प्रतियोगितामा जितियो, त्यसरी प्राप्त गरेको नगद धन, अनि कहीँ चाहिँ लगानी गरेर प्राप्त गरेको चाहिँ प्रतिफल सेयर लाभांश, त्यस्तै अब खेतीपाती गरेर व्यापार आदिद्वारा प्राप्त गरेको धन र सत्प्रतिग्रह भनेको चाहिँ राम्रो तरिकाले चाहिँ आफूलाई योग्य ठानिएको जुन पात्र ठानेर कसैले चाहिँ त्यो दान दिन्छ भने त्यसरी प्राप्त गरेको दानबाट प्राप्त भएको धन पनि के हुन्छ, धर्मयुक्त मानिन्छ भन्ने 15औं श्लोकमा यो आएको छ। अब जीवन निर्वाह गर्ने चाहिँ 10वटा कारणहरू चाहिँ के होला त? विद्या शिल्पम वृत्ति सेवा गोरक्षा विपणि कृषि धृतिमय भयक्षम कुशीदम च 10 जीवन हेतव। यो जीवन निर्वाह गर्ने चाहिँ मान्छे बाँच्ने र पेसा अगाल्न सक्ने चाहिँ जीवन निर्वाह भनेर चाहिँ 10वटा मानिए। तर अहिलेको सन्दर्भमा 10वटै मात्रै नभएर चाहिँ धेरै थपिएका छन्। भए तापनि यी चाहिँ मूलभूत रूपमा प्राचीन समयमा यी 10वटा चाहिँ बढी अवलम्बन गरिन्थे। विद्या भनेको वेद वेदाङ्ग आदि, अब चाहिँ जस्तो अब चाहिँ चिकित्सा शास्त्र अध्ययन गर्ने, डाक्टरी आयुर्वेदी अध्ययन गरेर न्यायालयमा काम गर्ने, यो विद्याद्वारा प्राप्त गरेको चाहिँ जीविका हो। अब शिल्प भनेको चाहिँ अब यो कलाकारिता पूर्वक चाहिँ प्राप्त गरेको चाहिँ जुन धन छ, यो पेसा, त्यो पनि त्योबाट पनि मान्छे जीवन निर्वाह गर्न सक्छ। भूति भनेको चाहिँ अब वृत्ति भनेको चाहिँ वृत्ति सेवा। अहिले चाहिँ नोकरी, तेस्रो चाहिँ सेवा चाहिँ के छ भने नोकरी मानिन्छ। पहिलो सेवा चाहिँ अत्यन्त विद्याद्वारा चाहिँ प्राप्त गरेर चाहिँ प्रसारद्वारा प्राप्त गरेको जुन धन छ त्यो चाहिँ अत्यन्त पहिलो श्रेणीमा मानियो। दोस्रो चाहिँ आफ्नै जुन चाहिँ शिल्प हो, आफ्नै चाहिँ यो योग्यता प्रदर्शन गरेर आफ्नो चाहिँ जुन सिप चाहिँ बेचेर चाहिँ प्राप्त गर्ने जुन पेसा हो, त्यो दोस्रो पेसा राम्रो मानियो पहिलेको सन्दर्भमा। र तेस्रो चाहिँ वृत्ति भनेको चाहिँ नोकरी। नोकरी चाहिँ तेस्रो मानिन्छ। नोकरी गरेर प्राप्त गरेको यो जीविका पनि, यो जीवन निर्वाह गर्न सक्ने 10वटा चाहिँ जीवन निर्वाहका हेतुमध्ये यो पनि आयो। सेवा भनेको अर्काको चाहिँ यो अब यो चाहिँ विशेषतः नोकरी नै भित्र आउँछ। यो निकृष्ट सेवा र उत्कृष्ट सेवा भनेर बुझ्नु पर्यो यसलाई। त्यसपछि गोरक्षण भनेको चाहिँ गाई वस्तुहरू पालेर त्यसबाट प्राप्त हुने चाहिँ त्योबाट पनि जीविका चलाउन सकिन्छ। यो 5औं चाहिँ मानिन्छ। अनि व्यापारद्वारा पनि सकिन्छ, खेतीपाती गरेर पनि सकिन्छ। अनि अब थोरै धनले चाहिँ जीवन निर्वाह गर्ने वा सन्तोष लिएर बस्ने पनि एक प्रकारको जीवन निर्वाह हो। जे जति प्राप्त छ जस्तो छ त्यसैबाट सन्तोष लिएर बस्नु पनि जीवन निर्वाहको एउटा यो 8औं कारण मानिएको छ। भिक्षा भनेको भिक्षा केही मागेर चन्दा आदिद्वारा चाहिँ केही सहयोग मागेर जीवन निर्वाह गर्ने पनि यो 9औं चाहिँ मानिएको छ। अब अनि यो त्यस्तै यो ब्याजद्वारा सम्पूर्ण लगानी गर्ने, लगानी अचल अचल सम्पत्तिको सन्दर्भमा यो अचल जग्गामा नै लगानी गर्ने दलालीहरू छन् र यो पैसा यो आर्थिक रूपमा नै लगानी गरेर त्यसको लाभांश लिएर सेयर कतै चाहिँ लगानी गरेर प्राप्त गरेर त्यसबाट हुने पनि त्यसबाट जीविका चलाउनेहरू पनि छन्। र यो 10 प्रकारका चाहिँ योबाट जीवन निर्वाह गर्न सकिन्छ भन्ने चाहिँ यो मनुस्मृतिमा यी कुराहरू आए। र मनुस्मृतिको 10औं अध्यायमा चर्चा गरिएका मूलभूत रूपमा मुख्य रूपमा चर्चा गरेका विषयहरू यिनै हुन्। र यो अझै गम्भीर रूपमा हेर्नको लागि यो मूल पुस्तक नै हेर्नुपर्छ र गुरुकै सान्निध्यमा रहेर यसलाई अझ गहिरो रूपमा अध्ययन गर्नुपर्छ। धर्मशास्त्र पढाउने गुरुहरू हुन्छ वा स्वाध्यायनको रूपमा यसलाई लिन सकिन्छ। तपाईँले राम्रोसँग स्वाध्यायन गर्दै जानुभयो र आफूलाई लागेका शङ्का जहाँ लाग्छन् त्यसको बारेमा गुरुहरूसँग सोधेर पनि यसको ज्ञान आर्जन गर्न सकिन्छ। र यो मनुस्मृतिको 10औं अध्यायमा विशेष गरेर वर्ण धर्मसँग सम्बन्धित चाहिँ कुराहरू आए। अहिले चाहिँ जम्मा 2 मात्रै जातहरू छन्, स्त्री र पुरुष, अरू किन चाहियो भन्ने यो अहिलेको चाहिँ आधुनिक पाश्चात्य युगमा यो आएको छ।
तैपनि हाम्रो पेसाका आधारमा अनि हाम्रो चाहिँ यो परम्परागत सनातन धर्म अनुसारका आएका वर्ण धर्मलाई हामीले 81 तिलाञ्जली दिन थाल्यौँ र हामी दुईटा मात्रै जात भनेर स्त्री र पुरुष मात्रै हेर्न थाल्यौँ भने यसले निश्चय नै हाम्रो सामाजिक संरचना र हाम्रो धार्मिक ऐतिहासिक एउटा अस्तित्व नै समाप्त हुँदै जानेछ। त्यसकारणले गर्दा हाम्रो भाषालाई संस्कृतिलाई बचाइराख्नको लागि यस्ता आफ्ना कर्महरू धर्महरू के होलान् कस्ता होलान् कसरी गर्दा चाहिँ हाम्रो उन्नति हुन सक्छ भनेर यतातिर अग्रसर हुनु नितान्त आवश्यक छ। र यो सुनिदिनु भयो। यहाँहरूको मनमा जस्ता जिज्ञासाहरू प्रतिक्रियाहरू उत्पन्न भएका छन् त्यसलाई युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र अहिलेसम्म मेरो यो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र आगामी दिन श्रृङ्खलाहरू पनि हेर्नुहोला र विगतका श्रृङ्खलाहरूमा यहाँहरूले युट्युबको कमेन्ट बक्समा गरेका टिप्पणीहरूले मलाई धेरै मार्गनिर्देशन मलाई प्राप्त भएको छ र हौसला पनि प्राप्त भएको छ र यहाँहरूले राम्रा लागेका श्रृङ्खलाहरूलाई यथासम्भव साथीहरूमा सेयर गरिदिनु होला भन्ने आग्रह गर्दै यहाँहरूको जीवन अनुशासनमय हुन सकोस्, सामाजिक पारिवारिक र सांस्कृतिक जीवन मा हाम्रा हिन्दू धर्म संस्कृतिका मूल्य मान्यताहरू के रहेछन् भनेर यो प्रत्येक कुरामा चाहिँ के होला कसरी भएको होला भनेर जिज्ञासा राख्दै जान सकौँ भन्ने अपेक्षा गर्दै यहाँहरू सबैसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार।